लैंगिक हिंसा निवारण कोषको स्थापना। गाउँपालिका वा नगरपालिकाले स्थानीय लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्न सक्दछ। स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोषको स्थापनाले न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउन मद्दत पुग्दछ। गाउँपालिका वा नगरपालिकाले लैङ्गिक हिंसा निवारण कोष सञ्चालन सम्बन्धी स्थानीय ऐन वा कार्यविधि निर्देशिका पारित गरी लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नुपर्दछ। नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेको महिला अधिकार तथा लैङ्गिक हिंसा प्रभावितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने प्रतिबद्धता अनुरूपको दायित्व पूरा गर्नको लागि पनि स्थानीय तहले लैङ्गिक हिंसा निवारण कोषको स्थापना गर्नु अत्यन्त महत्त्वपूर्ण छ। कोषमा नेपाल सरकारबाट प्राप्त रकम, प्रदेश सरकारबाट प्राप्त रकम, गाउँपालिका नगरपालिकाले कोष परिचालनका लागि छुट्याएको रकम, विदेशी व्यक्ति वा सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम, स्वदेशी व्यक्ति वा सङ्घ वा संस्थाबाट प्राप्त रकमहरू रहन्छन्। लैङ्गिक हिंसा निवारण कोष आवर्ती अर्थात् रिभल्भिङ कोषको रूपमा रहनेछ। लैङ्गिक हिंसा निवारण कोषको रकम यस प्रकारको कामको लागि पीडितलाई उपलब्ध गराउन सकिन्छ। पीडितलाई तत्काल उद्धार गर्न, पीडितलाई औषधि उपचार गर्न, अन्तरिम राहत प्रदान गर्न, आर्थिक सहयोग उपलब्ध गराउन, कानुनी सहायता प्रदान गर्न, मनोसामाजिक परामर्श प्रदान गर्न, कुनै व्यवसाय गर्नको लागि बिउ पुँजीको रूपमा प्रदान गर्न, पीडितलाई पुनर्स्थापना गराउन, हिंसा पीडित र प्रभावित महिलाका लागि पुनर्स्थापना केन्द्र सञ्चालन गर्न, पीडितको लागि तोकिए बमोजिमको अन्य कार्यहरू गर्न। आज न्यायिक समितिको इजलासमा शिला र उनका दुई नाबालक सन्तानहरूलाई पतिले पालन पोषण नगरेको मुद्दाको सुनवाई भइरहेको छ। न्यायिक समितिले उक्त मुद्दामा अन्तिम निर्णय नभएसम्मको अवधिको लागि अन्तरिम राहत पाउने आदेश दिन्छ। न्यायिक समितिको आदेश बमोजिम स्थानीय तहको लैङ्गिक हिंसा निवारण कोषबाट शिलालाई अन्तरिम राहतको रकम प्रदान गरिन्छ। न्यायिक समितिमा सुनवाई भएको लैङ्गिक हिंसा सम्बन्धी मुद्दाको पीडितले पीडकबाट प्राप्त गर्नुपर्ने क्षतिपूर्ति पीडकको कुनै सम्पत्ति नभएको कारणबाट प्राप्त गर्न नसक्ने अवस्थामा न्यायिक समितिको आदेश बमोजिमको रकम पीडितलाई अन्तरिम राहत वा क्षतिपूर्ति स्वरूप भराउन लैङ्गिक हिंसा निवारण कोषको रकम पीडितलाई उपलब्ध गराउन सकिन्छ। गाउँपालिका वा नगरपालिकाले लैङ्गिक हिंसा निवारण कोषको सञ्चालन तथा व्यवस्थापन गर्ने काम समेतको लागि तत्काल उद्धार तथा राहत समिति गठन गर्नु पर्दछ। तत्काल उद्धार र राहत समितिले न्यायिक समितिसँगको समन्वयमा न्यायिक समिति समक्ष परेको लैङ्गिक हिंसा सम्बन्धी उजुरीका पीडित समेत लाभान्वित हुने गरी सञ्चालन गर्नुपर्दछ। लैङ्गिक हिंसा निवारण कोष अन्तर्गत सञ्चालित सिपमूलक तालिममा हिंसा पीडित सिर्जना पनि सहभागी भइन्। आफूले सिकेको सिपलाई प्रयोग गर्दै सिर्जनाले आज आफ्नै व्यवसाय सुरु गरेकी छिन्। तत्काल उद्धार र राहत समितिको काम, कर्तव्य र अधिकार यस प्रकारको हुन्छ। लैङ्गिक हिंसा निवारणको सम्बन्धमा गाउँपालिका वा नगरपालिकाबाट स्वीकृत नीति योजना तथा कार्यक्रमको लागि कोषको रकम प्रयोग गर्ने, पीडितलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउन रकम व्यवस्था गर्ने, पीडितलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउने, राहत तथा आर्थिक सहयोगको सदुपयोग भए नभएको सम्बन्धमा अनुगमन गर्ने वा गराउने, आफ्नो स्थानीय तहमा लैङ्गिक हिंसा निवारणको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्था तथा निकायहरूबीच समन्वय गर्ने, लैङ्गिक हिंसा हुन नदिनको लागि स्थानीय स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, नगरभित्र घटेका लैङ्गिक हिंसा सम्बन्धी घटनाको अभिलेख अद्यावधिक गर्ने, सिपमूलक तालिम सञ्चालन गर्ने, व्यवसाय स्थापनाको लागि बिउ पुँजी रकम प्रदान गर्ने, लैङ्गिक हिंसा निवारण कोष वृद्धिका लागि स्रोतको खोजी गर्ने, लैङ्गिक हिंसा निवारण सम्बन्धी अन्य काम गर्ने वा गराउने, राहत तथा आर्थिक सहयोग प्राप्त गर्न चाहने पीडित वा सरोकारवाला व्यक्तिले राहत तथा आर्थिक सहयोग पाउनुपर्ने मनासिब कारणको लागि तत्काल उद्धार र राहत समिति समक्ष निवेदन दिनुपर्दछ।
प्राप्त भएको निवेदन जाँचबुझ गर्दा पीडितलाई राहत तथा आर्थिक सहयोग गर्नुपर्ने देखिएमा तत्काल उद्धार राहत समितिले पीडितलाई राहत तथा आर्थिक सहयोग उपलब्ध गराउँदछ। न्यायिक समिति समक्ष परेको लैङ्गिक हिंसा सम्बन्धी उजुरीका सम्बन्धमा न्यायिक समितिको आदेश बमोजिमको पीडितलाई लैङ्गिक हिंसा निवारण कोषबाट राहत वा आर्थिक सहयोग उपलब्ध गराउनु पर्दछ। पीडितलाई तत्काल उद्धार, औषधि उपचार, पुनर्स्थापना वा राहत तथा आर्थिक सहयोग प्रदान नगरेमा गम्भीर तथा मानवीय क्षति हुने देखिएमा तत्काल उद्धार र राहत समितिले लैङ्गिक हिंसा निवारण कोषबाट मनासिब रकम सम्बन्धित पीडितलाई उपलब्ध गराउन सक्दछ। आज नगरपालिकाको तत्काल उद्धार र राहत समितिले वर्षभरि गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन नगरपालिकाका प्रमुखबाट विमोचन भइरहेको छ। तत्काल उद्धार राहत समितिले नियमित रूपमा समितिबाट भए गरेका काम कारवाहीको प्रतिवेदन सम्बन्धित गाउँपालिका वा नगरपालिका समक्ष पेश गर्नु पर्दछ। सम्बन्धित स्थानीय तहले यस्तो प्रतिवेदन सार्वजनिक गर्न सक्दछ। स्थानीय तहले आफ्नो सभा वा कार्यपालिकाबाट लैङ्गिक हिंसा निवारणको सञ्चालन ऐन वा कार्यविधि निर्देशिका पारित गरी स्थानीय लैङ्गिक हिंसा निवारण कोषको स्थापना र सञ्चालन गर्नुपर्दछ।